हेलो एभ्रीवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको नयाँ ट्रेन्डिङ टेम्पलेट लिएर आएको छु, जुन टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ अनि तपाईले प्रिभ्यु भिडियोमा त हेर्नै राख्नु भएको छ। आज भने म तपाईलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउने छु। कृपया भिडियो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा क्यापकट टेम्पलेट लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मन यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्पलेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई ओपन गर्नुस्। त्यो वाला अप्सनलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि युज टेम्पलेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईले आफ्नो 4वटा फोटोलाई सिलेक्ट गर्नुस्। तपाईले आफ्नो 4वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ प्रिभ्यु भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर प्रिभ्यु गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो लगभग कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि चाहिँ यो भिडियो तपाईहरुको टिकटकमा डाइरेक्टली ओपन हुनेछ। तपाईहरुले डाइरेक्ट यहीँबाट पनि आफ्नो भिडियो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ भने यो भिडियो तपाईहरु ग्यालरीमा गएर पनि सेभ भएर बस्नेछ। तपाईले पछिबाट पनि आफ्नो भिडियो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद।